सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा म प्रदीप राथकी हार्दिक स्वागत गर्दछु। सदाझैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म यो म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ युज हुने मेसिन तथा टुल्सहरूको बारेमा चाहिँ लिएर उपस्थित भएको छु। यसको बारेमा चाहिँ कमेन्टहरू चाहिँ अलिकति धेरै आएको हुनाले मैले चाहिँ मेसिन र अनि टुल्सहरूलाई चाहिँ कलेक्सन गरेर तिनीहरूको बारेमा चाहिँ बनाएको छु। आजको यस पाठबाट चाहिँ तपाईहरुले चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ हाते औजार तथा मेसिनहरू चाहिँ के हुन्छन्, तिनीहरूले चाहिँ के कसरी चाहिँ काम गर्छ भन्ने बारेमा चाहिँ तपाईहरुले चाहिँ थाहा पाउनु हुनेछ। र केही भिडियोहरू केही मेसिनको बारेमा चाहिँ मैले भिडियो पनि बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यो बाहेक आज चाहिँ अन्य कुराहरूको बारेमा चाहिँ म यहाँ लिएर उपस्थित भएको छु। जस्तो अहुई एकमा छ छेजो अफ सुगोङ्गु भनेको छ। छेजो अफ सुगोङ्गु भनेको चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ प्रयोग हुने हाते औजार भनेको है। सुगोङ्गु भनेको चाहिँ हाते औजार। जस्तो सुरुमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फेन्सी भनिन्छ कोरियनमा। फेन्सी भनेको चाहिँ यो चाहिँ के हो त, पेन्चिस हो है। पेन्चिस भयो। र पेन्चिसले चाहिँ के काम गर्छ भने ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पेन्चिस हो है। अब कोरियनहरूले चाहिँ फेन्सी भन्ने भयो हैन। अनि यसले गर्ने कामहरू चाहिँ ठ्याक्कै यहाँ तल लेखिदिएको छ क्या। यसको काम यो हो, कुन्था र खुबुरिदा भनेको छ। कुन्था भनेको चाहिँ काट्नु, छिनाल्नु, अनि खुबुरिदा भनेको चाहिँ बङ्ग्याउनु। भनेको मतलब यो फेन्चिसले चाहिँ काट्ने काम पनि गर्छ, यसरी माथि चित्रमा देखाएको छ नि, यो यसरी। अनि त्यसपछि खुबुरिदा भने यसरी बङ्ग्याउने काम पनि गर्छ है। यो पेन्चिसको यो अगाडिको भागले चाहिँ बङ्ग्याउने काम गर्छ भने यो बिचको यो गोलो गोलो भागमा राखेर चाहिँ काट्ने काम गरिन्छ। ल त्यसैगरी अर्को हेर्नुस्, निफ भनेको छ। निफ भनेको चाहिँ यो चाहिँ काट्ने पेन्चिस भयो क्या। यसले चाहिँ काट्ने काम मात्रै गर्छ है। जस्तो ठ्याक्कै यसको तल लेखेको छ यसको काम। छल्दान हादा भनेको छ। छल्दान हादा भनेको चाहिँ के हो त, काट्नु। यसले चाहिँ काट्ने काम मात्रै गर्छ। निफले चाहिँ के गर्छ अरे, काट्ने काम मात्रै गर्छ है त। भनेको मतलब फेन्सीले काट्ने काम पनि गर्ने भयो हो, अनि बङ्ग्याउने काम पनि गर्ने भयो। र निफले चाहिँ के गर्दो रहेछ त, यसले चाहिँ काट्ने काम मात्रै गर्छ। ल त्यसपछि अर्को छ फुल्लाय भनेको छ। फुल्लाय भनेको चाहिँ यो चाहिँ चुच्चे पेन्चिस है। चुच्चे पेन्चिस, यसलाई प्लायर पनि भनिन्छ इङ्ग्लिसमा। अब यसको काम चाहिँ खुबुरिदा, यसले चाहिँ बङ्ग्याउने काम पनि गर्छ र बङ्ग्याएको कुरालाई चाहिँ फ्यदा भनेको चाहिँ सिद्धा गर्ने काम पनि गर्छ। यसरी तारलाई चाहिँ यसरी बङ्ग्याउने काम पनि गर्छ, अनि बाङ्गिएको तारलाई चाहिँ यसले फ्यदा भनेको चाहिँ सिद्धा पार्ने काम पनि गर्छ है त। ल त्यसपछि अर्को हेर्नुहोस्, थुराइब भनेको छ। थुराइब भनेको चाहिँ पेचकस अथवा स्क्रू ड्राइभर इङ्ग्लिसमा। अब यसले चाहिँ फाक्ता भनेको चाहिँ यो चाहिँ कस्नु हो क्या। कस्नु अथवा ठोक्नु पनि हुन्छ है यसको अर्थ। अनि अर्को गाड्नु भन्ने पनि हुन्छ है त। ल त्यसपछि यो छ, यो चाहिँ छन्गी थुरिल। छन्गी भनेको चाहिँ इलेक्ट्रिक हो, थुरिल भनेको चाहिँ ड्रिल, इलेक्ट्रिक ड्रिल। ल यसले चाहिँ के गर्छ त, तुल्था ड्रिल गर्ने काम गर्छ, प्वाल पार्ने काम चाहिँ गर्छ। प्वाल पार्नु, तुल्था भनेको के हो त, प्वाल पार्नु है त। यो छन्गी ड्रिलले गर्ने काम भयो। त्यस्तै थोप। थोप भनेको चाहिँ आरो है, स। अथवा यसलाई चाहिँ करौती पनि भनिन्छ है। अब यसले के काम गर्छ त, छारुदा काट्ने काम गर्छ। त्यसपछि अर्को छ माङ्छी। माङ्छी भनेको चाहिँ ह्यामर भएको। ह्यामरले चाहिँ गर्ने कामहरू के भयो त, थुदुरिदा र फाक्ता। थुदुरिदा भनेको पनि हम्मरले हान्नु हो, र फाक्ता भनेको पनि अनि यो ठोक्नु भन्ने हुन्छ है। यो फाक्ता चाहिँ यहाँ ह्यामरको ठाउँमा पनि युज हुन्छ हो, र अनि यहाँ हेर्नुहोस् त यो पेचकसमा पनि युज हुन्छ फाक्ता है।
ल त्यसपछि सुफेन सुफेन भनेको चाहिँ रेन्ची। अब यो रेन्चीले के काम गर्छ त छोइदा रेन्चीले के काम गर्छ त छोइदा भनेको चाहिँ कस्नु र फुल्दा भनेको चाहिँ खोल्नु है। छोइदा भनेको कस्नु फुल्दा भनेको चाहिँ खोल्नु अनि यो छोइदामा अर्को छोइदा पनि युज हुन्छ है जस्तो यसरी छोइदा यो छोइदा भनेको पनि कस्नु नै हुन्छ है। छोइदा भनेको नि कस्नु छोइदा भनेको नि कस्नु र फुल्दा भनेको चाहिँ खोल्नु है अथवा लुज गर्नु फुकाल्नु भन्ने हुन्छ है। यो चाहिँ सुफेनले गर्ने काम भयो रेन्चीले गर्ने काम भयो। यसलाई चाहिँ पाना पनि भनिन्छ है यसलाई चाहिँ पाना पनि भनिन्छ। ल त्यसपछि अर्को हेर्नुहोस् मोत मोत भनेको चाहिँ यसरी सामान्य किलाहरू यस्तो खालको किलाहरू भयो भने चाहिँ यसलाई चाहिँ मोत भनिन्छ है। यस्तो किलालाई चाहिँ के भनिन्छ अरे मोत भनिन्छ र यस्तो खालको किलालाई चाहिँ नासा मोत भनिन्छ है। यसरी यस्तो यस्तो छ नि घाटहरू छ नि यसरी चाहिँ यो स्क्रुड्राइभरले चाहिँ कस्तै चाहिँ यसलाई चाहिँ ठोकिन्छ हैन। यसलाई चाहिँ के भन्छ नासा मोत भनिन्छ। अर्को कुरा यस्तो यस्तो घाट भएको कुरालाई चाहिँ नासा पनि भनिन्छ के यो नासामा नि पर्छ अनि यो नासा मोत पनि हो है। अब यहाँ हेर्नुहोस् यो एउटा नासा पनि हो क्या यो जस्तो यहाँ हामी पढ्नेछौँ यो यताको कुरा यो चाहिँ नथ हो अनि यो चाहिँ बोल्ट हो है। यहाँ ठ्याक्कै उल्टो लेखेको छ है। यो चाहिँ बोल्ट हो यो लामो लामो खालको चाहिँ बोल्ट हो र यो गोलो गोलो खालको चाहिँ नट हो। यसलाई यो गोलो गोलो खालकोलाई आमनासा पनि भनिन्छ है। के भनिन्छ अरे आमनासा जस्तो आमनासा यसलाई आमनासा पनि भनिन्छ र यो लामो खालकोलाई सुनासा पनि भनिन्छ। सुनासा यसलाई सुनासा पनि भनिन्छ। ल त्यसपछि अहि दुईमा चाहिँ छ छेजो अफ खिगे। यो चाहिँ उत्पादन क्षेत्रमा युज हुने प्रयोग हुने यो चाहिँ मेसिनहरू है। अघि चाहिँ हामीले हाते औजारको बारेमा पढ्यौँ हो। अब अहिले चाहिँ मेसिनको बारेमा छ। जस्तो यहाँ सुरुमा दिएको छ छन्गी छलदान्गी भनेको छन्गी भनेको इलेक्ट्रिक भयो हैन। अनि इलेक्ट्रिकल कटिङ मेसिन यसले चाहिँ काट्नको लागि चाहिँ बत्ती जोडेर चाहिँ अब यसलाई चाहिँ युज हुन्छ। यसले चाहिँ काट्नको लागि चाहिँ काम गरिन्छ। रड काट्नको लागि चाहिँ काम प्रयोगमा आउँछ। तर यसमा रड मात्रै हैन यसले काठ काट्ने काम पनि गर्छ। तर रड काट्नको लागि चाहिँ यस्तो खालको ब्लेड युज हुन्छ है। अनि काठ काट्नको लागि चाहिँ यो ब्लेड अर्कै खालको नङ्ग्रा भएको आरोको चाहिँ यसरी उ भएको जस्तो यो आरोको अगाडिको धारहरू हुन्छ नि यस्तो हुन्छ हो त्यस्तो खालको गोलो परेको चाहिँ चक्का चाहिँ फेरेर चाहिँ काठ चाहिँ काट्नुपर्ने हुन्छ। यो अब छन्गी छलदान्गी भनेको के रहेछ त रड तथा काठ काट्ने मसिन। त्यस्तै अर्को छ खुम्फुरेस भनेको चाहिँ एयर कम्प्रेसर हो क्या। यो आगन्तुक शब्द हो। एयर भनेको एयर हो अनि खम्फुरेस भनेको चाहिँ कम्प्रेसर भनेको चाहिँ यसले चाहिँ एयरहरूलाई चाहिँ कम्प्रेस गर्छ हैन। जस्तै यो चाहिँ अब त्यहाँ चाहिँ कति कुराहरू हाइड्रोलिकहरू हुन्छ त्यसको लागि चाहिँ यसले चाहिँ एयरको चाहिँ कम्प्रेस गरेर एयर चाहिँ यसले चाहिँ जेनेरेट गर्छ। सरसफाइ गर्नदेखि लिएर त्यहाँ मेसिनहरूलाई चाहिँ चलाउनको लागि चाहिँ कोरियामा चाहिँ यो चाहिँ यो मेसिनहरूको चाहिँ प्रयोग हुन्छ। त्यस्तै अर्को छ छन्गी योङजप्की भनेको छन्गी भनेको इलेक्ट्रिक अनि योङजप्की भनेको चाहिँ वेल्डिङ मेसिन बत्तीमा जोडेर चाहिँ वेल्डिङ गर्नको लागि चाहिँ युज हुने वेल्डिङ मेसिन। त्यसपछि अर्को छ खासु योङजप्की। यो पनि योङजप्की नै हो वेल्डिङ मेसिन नै हो। अब यो चाहिँ ग्यासबाट चल्छ
है। यो चाहिँ ग्यासबाट चाहिँ यो चाहिँ वेल्डिङ गर्नको लागि चाहिँ यसलाई चाहिँ ग्यासबाट चाहिँ चलाइन्छ। त्यस्तै अर्को छ योङजबोङ। योङजबोङ भनेको वेल्डिङ गर्नको लागि चाहिँ युज हुने रड है, अगाडि राखेर झिक झिक पार्छ नि, त्यो भयो है त। त्यस्तै अब यो चाहिँ फेन्दिङ्गी भयो। फेन्दिङ्गी भनेको चाहिँ ब्यान्डिङ गर्नको लागि चाहिँ युज हुने मसिन भयो। अब यसमा चाहिँ कसरी हुन्छ भने यहाँ यो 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 भागमा चाहिँ बेन्डिङको लाइलनको डोरीहरू फिट हुन्छ, यसरी फिट हुन्छ। यो चाहिँ रिल भयो, यहाँनिर रिल हालेको हुन्छ र यहाँभित्र सामान हाल्ने, अनि सामान हालेर यहाँ चाहिँ ट्याक्क बटन थिच्नुपर्ने हुन्छ, ठ्याक्क नि कस्छ। यसले चाहिँ कस्ने कामहरू गर्छ है। बेन्डिङ के भनेको बेन्डिङ मेसिन भयो। त्यस्तै अर्को छ होइस्ट। होइस्ट भनेको होइस्ट भयो, यसलाई उत्तोलकको रूपमा पनि लिन सकिन्छ। यसले चाहिँ कसरी काम गर्छ भने एकदमै गह्रौँ वस्तुहरूलाई चाहिँ यसरी चाहिँ माथि उसमा डन्डी राखेर यसरी अड्काएको हुन्छ र अनि यहाँ यो रिमोट हुन्छ, अनि त्यसपछि यहाँ हुक हुन्छ, अनि यो हुकलाई चाहिँ सरर तल झार्ने रिमोट भएर अनि तल सामानमा चाहिँ यसरी हुक लगाएर अनि सरर उचाल्छ। अनि त्यसपछि उचालेपछि अगाडि अनि पछाडि कहाँसम्म लाने हो, त्यो कहाँसम्म फिट गरेको छ यो भाग कति लामो छ त्यति नै टाढासम्म चाहिँ यसले चाहिँ गह्रौँ सामानहरूलाई चाहिँ उचालेर ओसार पसार गर्ने चाहिँ काम चाहिँ गर्छ। यो रिमोटबाट चल्छ। यहाँ थिच्ने बटनहरू हुन्छ, यहाँ यो हातले थिचेर टाका चाहिँ यो म्यानुफ्याक्चरिङ क्षेत्रमा कोरियामा चाहिँ प्रायः जस्तो धेरै कम्पनीहरूमा चाहिँ यस्तोहरू चाहिँ जहाँ चाहिँ सामानहरू चाहिँ यसरी उचालेर लानुपर्ने ठाउँमाहरू चाहिँ यो चाहिँ धेरै नै युज हुन्छ। त्यस्तै अर्को छ खन्थु रोल फान्नेल भनेको चाहिँ कन्ट्रोल प्यानेल भनेको, यो पनि आगन्तुक शब्दै हो। अब यहाँ चाहिँ विभिन्न बत्तीको चाहिँ अब यहाँ कन्ट्रोल गरिन्छ, कन्ट्रोल प्यानेल भयो यो हैन। भोल्टेजहरू सबै चाहिँ यहाँ कन्ट्रोल चाहिँ यसले चाहिँ यो कन्ट्रोल प्यानेलले चाहिँ गर्छ। त्यसपछि अर्को छ हेन्दुखा। हेन्दुखा भनेको चाहिँ हाते गाडा है। अब हेन्दु भनेको हात भयो, अनि त्यो खा भनेको यहाँ कार लेखेको छ नि, हातले चाहिँ चलाउने। जस्तो यहाँ चाहिँ अब जस्तै ग्यासको सिलिन्डरहरू अथवा केही यसरी ठाडो परेको वस्तुहरू चाहिँ ट्याक्क यहाँ राख्ने, अनि सरर चाहिँ हातले चाहिँ अगाडि चाहिँ लिएर जाने है त। सामानहरू चाहिँ यहाँ राखेर ओसार पसार चाहिँ गर्नको लागि चाहिँ युज हुन्छ। विशेष गरी अलिकति ठाडो परेको सामानहरू यसमा युज हुन्छ। अरूमा चाहिँ सोनसुरीहरू होइन, त्यस्तो छिकिचाहरू सामान हेरी चाहिँ युज हुन्छ। यसमा चाहिँ प्रायः जस्तो सिलिन्डरहरू अनि सिलिन्डर जस्तै आकारका वस्तुहरूलाई चाहिँ यसमा चाहिँ हेन्दुखामा चाहिँ राखेर चाहिँ ओसार पसार चाहिँ गरिन्छ। त्यस्तै अर्को छ छनसन रिल। छनसन रिल भनेको चाहिँ तारको चाहिँ बत्तीको तारको चाहिँ अब चाहिँ यो रिल भयो हैन। जस्तो अब बाहिरतिर चाहिँ हामीलाई चाहिँ बत्तीहरू चाहियो हैन भने चाहिँ अब यो ट्याक्कै यो बत्तीको मेन सकेटमा लाउने, अनि बाहिरतिर काम गर्ने बेलामा यो चाहिँ युज हुने केबल रिल भयो। ल त्यसपछि छङ्बोमा हेर्नुहोस् छागबे फिर्योहान थोगु भनेको काममा फिर्योहान आवश्यक पर्ने, थोगु भनेको चाहिँ टुल्सहरू औजारहरू। जस्तो यहाँ दिएको छ छलखोकी। छलखोकी भनेको चाहिँ काट्ने मेसिन, यसले चाहिँ काट्ने काम गर्छ र बङ्ग्याउने बेलामा पनि युज हुन्छ। यो विशेष गरी चाहिँ यसको मुख्य काम चाहिँ काट्ने हो र बङ्ग्याउने बेलामा पनि युज हुन्छ है। रडहरू काट्ने तथा बङ्ग्याउने काम गर्छ यसले। र त्यस्तै अर्को छ ख्यल्सोक ह्यान्डल भनेको चाहिँ यसले चाहिँ तारहरूलाई चाहिँ यसरी चाहिँ बटार्ने चाहिँ काम चाहिँ गर्छ। यसले चाहिँ तारहरू चाहिँ बटार्ने काम चाहिँ गर्छ। जस्तो ढलान गर्नुभन्दा पहिला तारहरू बटारेर कस्नको लागि चाहिँ युज हुन्छ नि, यसले चाहिँ तारहरू बटारेर कस्ने कामको लागि चाहिँ यो टुल्सहरू चाहिँ युज हुन्छ। त्यस्तै अर्को छ स्वेजिरे। स्वेजिरे भनेको चाहिँ यो चाहिँ किलाहरू चाहिँ उखेल्नको लागि चाहिँ युज हुन्छ, क्रबार है। यो चाहिँ यसरी यहाँनिर यो राखेर किलाहरू राखेर यसले चाहिँ किलाहरू चाहिँ उखाल्नको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ। यसले चाहिँ किला उखाल्ने काम चाहिँ गर्छ। त्यसपछि अर्को छ पाइप लेन्ची भनेको छ। यो भनेको पाइप रेन्ची भनेको, पाइप भनेको पाइप अनि लेन्ची भनेको लेन्च है। यो चाहिँ अब यस्तो चाहिँ
पाइपहरुमा चाहिँ जीआई पाइपहरु जस्तोमा चाहिँ यसले चाहिँ कस्ने तथा खोल्नको लागि चाहिँ यसले चाहिँ काम गर्छ। यसले चाहिँ यहाँबाट चाहिँ यसो खोल्ने, यसलाई ठुलो पार्ने, सानो पार्ने काम चाहिँ यहाँबाट हुन्छ है। अनि अर्को कुरा एकदमै टाइट भएको बिर्कोहरु पनि खोल्नको लागि पनि यो युज हुन्छ। त्यस्तै जस यो खोल्नको लागि चाहिँ प्रयोग हुन्छ। 5 रेन्च खोल्न तथा कस्न है 5 रेन्च। त्यस्तै खुराइन्द पनि भनिन्छ है। त्यसपछि यन साक्की पनि भनिन्छ। यो भनेको चाहिँ ग्राइन्डर हो के। यसले चाहिँ चिल्ल्याउने काम गर्छ है, चिल्लो पार्ने काम चाहिँ गर्छ, ग्राइन्डिङको काम गर्छ यसले है। यहाँ चाहिँ अब यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ यो भाग हैन। अब एकपल्ट कतिपल्टसम्म युज गर्ने, त्यसपछि यो भाग चाहिँ फेरि एकदमै सकिनै जान्छ अनि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है। यसको ब्लेडहरु चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ थेफे भनिन्छ। थेफे भनेको चाहिँ रन्दा। यो चाहिँ विशेष गरी काठहरु चिल्लाउनको लागि, काक्ता गर्नको लागि चाहिँ यो चाहिँ युज हुन्छ है, रन्दा। ल त्यसपछि अर्को हेर्नुस्, साफो भनेको छ। साफो भनेको चाहिँ खाक्सी हो है। साफोजिल गर्नको लागि चाहिँ काम हुन्छ। साफोजिल भनेको त खाक्सी लगाउनु है। यो चाहिँ विशेष गरी यो चाहिँ काठहरुमा चाहिँ युज हुन्छ। तर काठमा मात्र युज नभइकन यसले चाहिँ फलामहरुमा पनि यो चाहिँ युज हुन्छ है। जस्तै अब कहीँ खियासिया लाग्यो भने त्यहाँ चाहिँ घोटेर हैन। अनि कति कम्पनीहरुमा चाहिँ त्यो घोट्नै पर्ने हुन्छ के, बेला बेलामा चाहिँ घोटेर चाहिँ अलि गर्नुपर्ने हुन्छ। त्यता खियाहरु लागेको हुन्छ, त्यस्तो बेलामा साफो युज गरिन्छ। अनि साफोले साफोजिल है, खाक्सी लगाउने काम गर्नको लागि चाहिँ यो साफो युज हुन्छ। त्यस्तै अर्को छ छुल भनेको छ। छुल भनेको चाहिँ रेती। यो चाहिँ विशेष गरी अब यसले चाहिँ धार लगाउनको लागि चाहिँ प्रयोग हुन्छ है। यसले चाहिँ धारिलो बनाउनको लागि चाहिँ युज हुन्छ रेती। अर्को छ छङ भनेको छ। छङ भनेको चाहिँ यो चाहिँ गल अथवा छिनो भन्न पनि सकिन्छ। त्यसैगरी अर्को के छ सोंगोत। सोंगोत भनेको चाहिँ यो चाहिँ हेर्दाखेरि स्क्रुड्राइभर जस्तो छ, तर यो हैन। यो चाहिँ यसले चाहिँ प्वाल पार्ने काम हुन्छ है। यहाँ चाहिँ अगाडि चाहिँ यसको भाग चाहिँ यो भाग चाहिँ तिखो हुन्छ के। सोंगोत भनेको प्वाल पार्न चाहिँ युज हुन्छ विशेष गरी काठहरुमा। त्यसपछि अर्को छ भाइस। भाइस भनेको चाहिँ च्याप्ने कुरा हो यो है। यसले चाहिँ यहाँनेरि चाहिँ सामान राख्ने यो बिचको भागमा, अनि योले चाहिँ खोल्दै खोल्दै गएपछि यो ठुलो सानो बनाउन मिल्छ। अनि यहाँ सामान राखेर सामानलाई नहल्लिने गरी च्यापेर अनि यसमा काम गर्ने। मैले कुन मेसिनले कसरी काम गर्छ भन्ने एउटा भिडियो बनाएको छु। त्यसमा चाहिँ यो युज भएको छ। लास्टको उसमा चाहिँ यो लास्टतिरको मेसिनमा चाहिँ यो भाइसको चाहिँ युज भएको पाइन्छ। त्यहाँ गएर तपाईहरु हेर्न सक्नुहुन्छ है। त्यसले चाहिँ त्यहाँ चाहिँ फलाम राखेको छ। यहाँ फलामहरु च्यापेको हुन्छ। यहाँ फलाम पनि च्याप्न मिल्छ, काठ पनि च्याप्न मिल्छ है। यसरी चाहिँ जस केही सामान यहाँ च्यापेर काम गर्नको लागि चाहिँ युज हुने कुरा है भाइस। त्यसपछि के छ त रोङ्नोजु फुलाय भनेको छ। यो भनेको चाहिँ चुच्चे पेन्चिस। यसले चाहिँ तारहरु खुबुरिदा र फ्यादा गर्छ। भनेको मतलब तार बङ्ग्याउने अनि त्यसपछि अनि सिधा पार्ने काम गर्छ। यो त अगाडि पनि पढिसकेका छौं। त्यहाँ चाहिँ फुलाइया मात्रै भनेको छ। यो चाहिँ रोङ्नोज फुलाइया भनेको अलिकति चुच्चो खालको चाहिँ यो त पेन्चिस। ल आजको यस भिडियोबाट चाहिँ तपाईहरुले चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ कस्ता कस्ता हाते औजार, त्यसपछि मसिनहरु हुँदा रहेछन् र ती मेसिनहरुले र हाते औजारहरु चाहिँ के कसरी चाहिँ प्रयोग हुँदो रहेछ भन्ने चाहिँ बारेमा चाहिँ जान्नुभयो। र आगामी दिनहरुमा यस्तै किसिमका चाहिँ भिडियोहरु हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरु मन पर्छ भने लाइक, शेयर, कमेन्ट गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, खम्सामनिदा।